अध्यक्ष जी के भन्नुहुन्छ, मेकअप गर्ने कि नगर्ने? अब कुरो त यहाँ गम्भीर आयो, गर्ने हुँदैन नेताको फिल्ममा मिल्छ कि मिल्दैन फेरि मेकअप नगरिकन? के हो, मिल्छ मिल्छ है अध्यक्षज्यूले भनेपछि मिलिहाल्छ। दर्शकमान बाबरु, यति बेला केपी शर्मा ओलीले फिल्म खेल्ने भनेपछि यहाँ निकै हेर्नको लागि निकै मान्छेहरूको भिडभाड देखिराख्नु भएको छ। यति बेला अध्यक्षज्यूले भनिराख्नु भएको छ नेताको कुनै मेकअप गर्नु हुँदैन, फिल्मका केही सदस्यहरूले चाहिँ मेकअप गर्नुपर्छ मान्यज्यू भनिराख्नु भएको छ। तर उहाँले चाहिँ मेकअप नगर्ने नेता भनेको जस्ताको त्यस्तै देखिनुपर्छ भनेर उहाँले भनिराख्नु भएको छ। अब सेटमा आइपुग्नु भएको छ अध्यक्षज्यू, अब मेकअप नगर्ने नै भनेर आउनुभयो। दर्शकमान बाबु, यति बेला नमेटिने घाउ फिल्मको सुटिङ चलिरहेको छ भने यो फिल्म निकै रोचक बन्ने भएको छ, यो फिल्म रोचक यसर्थमा बन्ने भएको छ, यस फिल्ममा एमालेका पार्टी अध्यक्ष केपी शर्मा ओलीज्यू नमेटिने घाउ फिल्म सुटिङको लागि यहाँ आइपुग्नु भएको छ। रमित डुङ्गाना उहाँलाई स्वागत गर्नुभएको छ। दर्शकमान बाबु, यति बेला नमेटिने घाउ फिल्मको सुटिङ चलिरहेको छ भने यति बेला हामी एमाले पार्टी कार्यालय च्यासलमा रहेका छौँ। यहाँ तपाईँले देखिराख्नु भएको छ पछाडि अभिनेता रमित डुङ्गाना हुनुहुन्छ भने अब एमाले अध्यक्ष केपी शर्मा ओलीज्यूको आगमन हुँदैछ, उहाँको पनि यो फिल्ममा निकै महत्त्वपूर्ण रोल रहेको छ भन्ने हामीले जानकारी पाएका छौँ। अरू फिल्महरूभन्दा यो नमिटिने घाउ निकै रोचक र विशेष बन्ने भएको छ भन्ने कुरा हामीलाई अभिनेताज्यूले केही बेर अगाडि कुराकानीमा बताउनु भएको थियो। यति बेला यो रिपोर्टिङ हामीले स्यासलबाट गरिरहेका छौँ। दर्शकमानहरू, तपाईँको धारणा के रहेको छ? पछिल्लो समय देशका शीर्षस्थ तहका नेताहरूले फिल्म खेल्ने क्रम जारी रहेको छ, उहाँहरूले फिल्ममा यसरी भूमिका खेलिरहँदा तपाईँको मनमा के कुरा खेलिरहेको छ? उक्त कुरा तल कमेन्ट बक्समा लेख्नुहुन्न म अनुरोध गर्न चाहन्छु। अब ब्राडफोर्ड आउनुहोस् र आफ्नो अमेरिका गएर पढ्ने सपना पुरा गर्नुहोस्। अब यति बेला केपी शर्मा ओली केपी बाले फिल्म खेल्दै हुनुहुन्छ, तपाईँले चाहिँ कस्तो लाग्नुहुन्छ केपी बा विशेष गरी? उहाँ अब कस्तो लाग्छ भन्यो भने राजनीतिहरू राम्रो गर्नुहुन्छ, तर राजनीतिभन्दा पनि बढी टुक्काहरू बढी हान्नुहुन्छ। अब त फिल्म नै खेल्दै हुनुहुँदो रहेछ, त्यो एउटा राम्रो कुरा हो। तर के हो भने नि, अब राजनीतिमा अभिनय गरिरहेको मान्छे अब पर्दामा आउँदै हुनुहुन्छ, यसमा कुनै ठुलो कुरा छैन। ठुलो कुरा छैन होइन, केपी बाको त्यो एक्टिङ चाहिँ कस्तो होला भन्ने तपाईँको कौतुहलता अलिकति क्युरियोसिटी छैन मनमा? त्यो त सबै जनताले देखिरहेछ नि, उहाँले सबै राजनीति गरिराखेका, राजनीतिमा पनि एक्टिङ नै गरिरहेछन् भनेर देखिरहेका छन् त। हरेक ठाउँमा टोका जोड्नुहुन्छ, विद्यार्थीहरूको युवाहरूको फ्यान किन बन्नु भएको छ त? उहाँ त्यो युवाहरूको फ्यान बन्नुको कारणै के हो? उहाँ एक्टिङ गरिराख्नु भएको छ। उहाँले चाहिँ अहिलेका चल्ता फुर्ता हिरोहरूलाई चाहिँ पछाडि पार्ने सम्भावना फिल्म क्षेत्रमा आएर चाहिँ कतिको देख्नु भएको छ? यो सम्भावना मैले देखेकै छैन, किनकि उहाँ भनेर राजनीति गर्ने मान्छे हो होइन, राजनीतिमै ठिक छ के। अब फिल्ममा आएर उहाँ त्यो एउटा उहाँलाई अब अपर्च्युनिटी थियो होला यो पनि गर्नको लागि। अब कसैले पनि उहाँलाई त्यो ल गर्नुपर्छ है फिल्म भनेर भनेको थिएन होला नि त होइन। अब रमित ढुङ्गानाजीले भन्नुभयो ल फिल्म गर्नुपर्छ भनेर, उहाँले पनि हरेक मान्छेको एउटा सपना हुन्छ क्या, त्यो सपना चाहिँ उहाँको पनि एउटा थियो होला पर्दामा देखिने। अब देखिन त उहाँ क्यामरामा त देखिरहनु भएको हुन्छ, तर क्यामरा र त्यो पर्दा छुट्टै हुन्छ नि त होइन। त्यहाँनिर देखिने सपना थियो होला, हुन्छ म खेल्छु भन्नुभयो त खेल्नु भयो, म पनि खेलौँ भने त खेलिहाल्छु। खेल्नुहुन्छ तपाईँ पनि, खेलौँ भने चाहिँ खेल्नुहुन्छ होइन? अब त्यो जस्तो पनि मा त खेलिँदैन होइन, तर एउटा सपना त हुन्छ नि त, हामी पनि पर्दामा देखिन पाए भन्ने रहर मात्रै हो। देख्दामा एकदम राम्री हुनुहुन्छ, खेल्नको लागि चाहिँ कसैले अफर गर्ला नि यही भिडियो हेरेर? अफर गरेँ भने अब म राम्रो भयो भने त म त नाइ भन्दिनँ नि फेरि। दाइ नमस्कार, स्वागत छ। नमस्कार, धन्यवाद। फिल्मको सुटिङको दौरानमा छौँ, त्यही क्रममा दाइसँग कुराकानी हुँदैछ। यो कस्तो खालको फिल्म हुँदा यो नमेटिने घाउ भनेर हामीले बाहिर सुन्नमा आएको छ खास गरी? अब यो हेर्दा सामाजिक चलचित्र हो होइन, यो कसैको बायोपिकमा बनिएको चलचित्र हो। गत 10 वर्षमा 33 जनामाथि एसिड आक्रमण भएको छ हाम्रो देश नेपालमा, तीमध्ये यो पहिलो पार्टमा चाहिँ हामीले 6 जनाको बायोपिक राखेका छौँ। नमेटिने घाउ यो अर्थमा कि शरीरमा परेको एसिड र अनुहारमा परेको एसिड जुन आक्रमण भएको छ, त्यो जति सर्जरी गरे पनि त्यो घाउ कहिले नमेटिने भएर चलचित्रको नामै नमेटिने घाउ राखिएको छ। यो चलचित्रलाई हाम्रो राइटर हाम्रो शिवम अधिकारीज्यूले करिब 4 वर्ष लगाएर उहाँले रिसर्च गरेर, हामी धेरै ठाउँमा पनि पुग्यौँ, हामीले रिसर्च गरेर एउटा खाका तयार बनाएर हामीले यो चलचित्रको आज 51 दिनको दिन हामीले छायाङ्कन गर्दैछौँ र हाम्रो आजलाई गेस्ट प्रोडक्सन हाम्रो शङ्कर पाटीज्यू पनि आउनु भएको छ।
अब यति बेला छायाङ्कनको लागि एमाले पार्टी कार्यालयमा आइपुगेका छौँ. हामीले सुनिरहेका छौँ एमालेका अध्यक्ष पार्टी अध्यक्ष केपी शर्मा ओलीज्यूको पनि यसमा महत्त्वपूर्ण एउटा रोल रहेको छ. केही दिन अगाडि सुनेका थियौँ पूर्व प्रधानमन्त्री हाम्रो माधव कुमार नेपालज्यूले पनि खेलिसक्नुभयो. यो अलि विशेषै खालको चलचित्र बन्दैछ कि भन्ने आम दर्शकहरूको चाहिँ विशेष कौतूहलता रहेको छ. यो के हुँदैछ अब धेरै कुरा त भन्न नमिल्ला भन्ने मिल्ने जति खुलाइदिनु न. यहाँ राइटर हुनुहुन्छ मेरो अगाडि उहाँले नभन्नु है मैले भन्नु यो चाहिँ कस्तो भने यो जुन यो एक किसिमले जघन्य अपराध हो जुन एसिड आक्रमण गर्नु भनेको एसिड सहजै किन्न पाइयो क्या हाम्रो देशमा. कसैले कसैलाई एसिड आक्रमण गर्नको लागि गाह्रो रहेन क्या. पाइन्छ जहाँ पनि गयो उठाएर ल्यायो गइहाल्यो होइन. हामीले देखिरहेछौँ युथहरू विभिन्न चाहिँ चरणमा चाहिँ यो यस्तो आक्रमण भएको कुरालाई लिएर माइतीघर मण्डलामा विभिन्न ठाउँमा चाहिँ प्रोटेस्ट गरिरहेका हुन्छन् र के भनिरहेका हुन्छ भने एसिड चाहिँ बाइन्ड गर्नु पऱ्यो र एसिड आक्रमण गर्नेलाई चाहिँ आजीवन सजाय हुनु पऱ्यो. यो चलचित्रको माग पनि त्यही र विभिन्न सर्भाइभर अघि मैले भने सर्भाइभरहरूको जीवनी उहाँहरूलाई कसरी पऱ्यो के गरेर पऱ्यो भन्ने किसिमको जीवनी हो र प्रधान पूर्व प्रधानमन्त्री दोहे जुन अघि कुरा गर्नु उहाँहरू भनेको हाम्रो अभिभावक होइन. हामी सबै 3 करोड नेपालीहरूको उहाँहरू अभिभावक हुनुहुन्छ. अभिभावकले हामीले गरेको एउटा जुन समाजमा जुन नराम्रो घटना घटिरहेको छ नराम्रो काम भइरहेको छ त्यो हटाउनको लागि या भनौँ त निर्मूलै पार्नको लागि उहाँहरूले हामीलाई जुन साथ दिइरहनु भएको छ त्यो धेरै राम्रो छ. अब नेताहरूसँग फिल्म खेल्न खेलाउन चाहिँ कतिको अप्ठ्यारो अथवा सहजकै हुने रहेछ भाइ. अभिनय उहाँहरू असाध्य राम्रो गर्नुहुन्छ. टेक खानुहुन्न होइन टेक खानुहुन्न उहाँले राम्रो अभिनय गर्नुहुन्छ. उहाँले भाव बुझ्नुहुन्छ जुन हामीले डायलग लेखेको छौँ त्यो उहाँले भाव बुझ्नुहुन्छ र अझ राम्रो त्यसरी उहाँले चाहिँ बोलिदिनुहुन्छ. त्यहाँमाथि पनि अब यो त एउटा सामाजिक फिल्म हो होइन. त्यसमा झन् उहाँहरूले जुन बोलिरहेको कुराहरू होइन. अब अहिले सम्माननीय पूर्व प्रधानमन्त्री केपी बाको जुन अहिले यहाँ भूमिका हुँदैछ 2077-78 सालमा यो उहाँले जुन प्रस्तावित कानुन ल्याउनु भएको थियो एसिड सम्बन्धीको त्यही नै भूमिका भन्ने गरिरहनु भएको छ. अब यो फिल्ममा हेर्ने हो भने विगतमा पनि धेरै फिल्महरू बनेका छन् राजनीतिज्ञहरू जोडिएको छ. यसरी शीर्षस्थ तहका नेताहरू जोडेर अझै पनि जनताले एकदमै रुचाएका जसलाई चाहिँ सामाजिक सञ्जालमा क्यामेराको फ्रेममा अझै राजनीतिभन्दा फरक क्यामेराको फ्रेममा रुचाएका व्यक्तिहरूलाई तपाईँहरूले चाहिँ यसमा इन्भल्भ गराउनु भएको छ. यसले चाहिँ एउटा मेसेजको हिसाबले चाहिँ तपाईँहरूले उहाँलाई चुज गर्नुभएको कि अथवा चाहिँ उहाँहरूलाई चाहिँ त्यो क्यारेक्टर फिट हुने भएर चाहिँ उहाँलाई यो भूमिका दिनुभएको होइन. यो उहाँहरूले जे गर्नुभएको थियो विगतमा एसिडको सम्बन्धी उहाँहरूले जे गर्नुभएको थियो त्यो नै उहाँहरूलाई हामीले राखेको छौँ र यो अपरिहार्य पनि थियो उहाँहरू जरुरी पनि थियो होइन. अब यो चलचित्र भन्ने बित्तिकै एउटा समाजको ऐना हो भनेर पनि भन्ने गर्नु गर्छन् धेरैले भनिन्छ पनि होइन. जस्तो अब तपाईँहरूले ऐनामा जे हो समाजमा जे हो त्यो कुरालाई प्रस्तुत गर्नुहुन्छ देखाउनुहुन्छ र समाजमा के भइरहेको छ भन्ने कुराहरू नीति निर्माण कानुन विभिन्न कुराहरू चाहिँ ती नेताहरूले बनाउने गर्नुहुन्छ. यो दुईजनाको सम्मिश्रण एकै ठाउँमा हुँदाखेरि चाहिँ समाजमा दिने सन्देश चाहिँ कस्तो जाँदो रहेछ है. पक्कै पनि यो चलचित्रबाट जुन जे जे एसिडको विरुद्ध हामी लडिरहेछौँ चलचित्र मार्फत धेरै पीडित हुनुभएका छ. व्यक्ति मात्र पीडित भएन छ परिवारै पीडित भइरहेछ र तपाईँले भने जस्तो एउटा कलाकारले बनाएको चलचित्रमा नेताहरूले पनि जुन भाग लिनुभएको छ यसले एक किसिमको हामीले एउटा होइन हामीले एक किसिमको एउटा अनुमान पनि लगाएका छौँ. पक्कै पनि अब यो विकृति अब नहोला जुन माग यो चलचित्रको छ त्यो माग पुरा पनि हुनेछ र अब आइन्दा एसिड आक्रमण जस्तो जघन्य अपराध चाहिँ नहोला भनेर हामीले यो कदम चालेका छौँ. यो चाहिँ रियल बेसको भएको हुनाले चाहिँ अनि रियल क्याटहरू जस्तो टिमहरू आफै पनि अभिनय गरिरहनु भएको छ. त्यसरी नै अब यो जो नेताहरू अभिनय गर्दै हुनुहुन्छ होइन त्यो उहाँहरूले पहिला गरिसकेको कामलाई चाहिँ अब यो पर्दामा मात्रै उहाँहरूले फेरि रिपिट मात्रै गर्नुपर्छ. अब तपाईँ काल्पनिक कुराहरू भन्दा पनि उहाँहरूले गरेकै कुराहरू चाहिँ यो रियालिटी बेसको भएको हुनाले चाहिँ उहाँहरू अपरिहार्य थियो. जस्तो उहाँहरूले बनाएको नियम फितलो हुँदाखेरि चाहिँ यो आक्रमण चाहिँ आम जनताले भोग्नु परेको छ अथवा यसको शिकार चाहिँ बन्नु परेको छ भन्ने पञ्चलाइन चाहिँ त्यो लेख्दाखेरि लेख्नु भएको छ. लेख्दाखेरि भन्दाखेरि तपाईँ हामीले समाजमा बुझिरहेछौँ यसरी अहिले पनि तराईतिर हेर्नुहोस् जहाँ पनि भन्छ नि है कति घटना घटिरहेछ कति लुकिएको छ. गत 10 वर्षमा 33 जनामाथि यसरी आक्रमण भएको छ. अझ कति त लुकिएको होला भित्रै ल भइगयो भनेर गरिरह होला होइन.
त्यो त देखेको छ नि होइन त्यही भएर त कानुन चाहियो जो मान्छेले एसिड आक्रमण गरेर अहिले कैदी भएर बसिरहन्छ उहाँहरूलाई पनि रिग्रेट फिल भइरहेको होला यत्रको एसिड नपाएको भए हामी छ्याप्दैनथ्यौँ होला किनभने रिस आवेगमा मान्छेले जे पनि गर्छ नि त होइन हामीले भन्छ नि हाम्रो बुढापाकाहरूले त्यो खुकुरी जहाँ पाएँ तिनीहरू है देवी चढेको हुन्छ के भनेको हुन्छ त्यस्तै कुरा अब हुन त हामीले फिल्मको कुरा गरिरहेका छौँ सँगसँगै राजनीतिका कुराहरू राजनीतिक पात्रहरू पनि फिल्मसँग आबद्ध भएको कारणले अब रमित दाईको एउटा छुट्टै फ्यान फलोइङ रहेको छ हजुरलाई हजुरका फिल्महरू हेर्दै गर्दा हामी साना थियौँ म आफै अहिले 30-32 वर्षको भइसकेँ म हजुरको एकदमै त्यो पहिल्यैदेखि हेर्दै गएर आज पहिलोपटक तपाईँसँग एउटा साक्षात्कार प्रश्न सोध्ने मौका मिलेको छ यो राजनीति पछिल्लो समय हाम्रो जुन देशको अवस्था छ यसले गर्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ के भन्नुहुन्छ म हामीले शिवम भाइ र मैले भान्जा हामी तिनजनाले पृथ्वीनारायण शाह फिल्म बनाउने भनेर 4-5 वर्षदेखि हिँडेका छौँ पृथ्वीनारायण शाहले के भन्नुभएको छ भने दुई ढुङ्गा बिचको तरु हामीले यो न त आयो होला यो न त आयो होला भन्दा पनि बहुत गाह्रो कुराहरू छ मैले भने राष्ट्र निर्माताले नै भनेर जानुभएको छ दुई ढुङ्गा बिचको तरुलो त्यो भएर अब हामीलाई पनि एउटा इन्डियामा जस्तै नरेन्द्र मोदीको जस्तो हामीलाई पनि खाँचो छ लिडर चाहियो हामीलाई एउटा त्यस्तो लिडर चाहिएको छ जसले आज हेर्नुहोस् त इन्डियाको अर्थतन्त्र संसारमा 5 नम्बरमा पुग्यो 2014 अगाडि के थियो होइन त्यो छ उहाँहरूसँग हामीलाई आशा छ अझ पनि केही बिग्रेको छैन कहिलेकाहीँ लाग्दैन त यो फिल्मको पर्दाभित्रबाट त्यो गएर त्यो गुन्डाहरूलाई हानेर ड्याक्क गएर देशलाई चाहिँ हो केही न केही नयाँ नेतृत्व दिनु पऱ्यो भने जस्तो लाग्दैन मनमा आउँदैन सधैँ लाग्छ के कुरा चाहिँ रोकिरहेको छ अब धेरै कुराले रोक्छ केही गरौँ देशको लागि भनेर तब न मैले बुद्ध बोनी नेपाल फिल्म बनाएर अहिले संसारमा हामी बुद्ध बोनी नेपाल फिल्म लिएर गइरहेछौँ हामी युएनसम्म पुग्यौँ हामी कोरियासम्म पुग्यौँ कोर्स बुक कति ठाउँमा हामीले चेन्ज गरायौँ हामीले टुडी खेलमा 75,000 भेला पनि गरायौँ बुद्ध बोनी नेपाल सिंहदरबार जस्तो ठाउँमा हामीले छायाङ्कन पनि गऱ्यौँ होइन प्रोडक्सन उहाँ नै हुनुहुन्थ्यो होइन शिवम भाइले पनि धेरै सहयोग गर्नुभएको थियो त्यो फिल्ममा आज हेर्नुहोस् सामाजिक चलचित्र तर एउटा ठुलो क्यानभासमा 51 दिन आज यो चलचित्रको छायाङ्कन हामीले समाजमा केही गर्नुपर्छ भनेर हामी लागि परेका छौँ अब कति दिनसम्म चल्छ आज यो अन्तिम दिन हो आज इन्क्लाब पनि उहाँबाट नै हुन्छ मुहुर्त पनि उहाँ नै भाडा पार्छ अर्को फिल्मको सुरुवात पनि आजबाटै हुन्छ आजैबाट गर्दै हुन्छ हस् तपाईँहरूको यो टिमलाई निकै सफलता मिलोस् तपाईँहरूले चाहेको कुरा जति चाहनु भएको छ त्योभन्दा पनि धेरै सफलता यो फिल्मले हासिल हात पार्न सफल होस् तपाईँ सम्पूर्णहरूलाई यो टिमलाई सफलताको शुभकामनासँगै यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो यसको लागि पनि धेरै धन्यवाद एउटा मैले बोल्न मामाको विषयमा चाहिँ म चलचित्र धेरै किसिमको फरक धारको सिनेमाहरू गर्ने मान्छे यो पनि मेरो कन्टेन्टहरू फरक धारको किनभने मामाले समाजमा यथार्थ घटना घट्ने घटनाहरूलाई लिएर सिनेमा बनाउनु खोज्नुहुन्छ कुनै इतिहासहरूलाई कुनै समाजमा घट्ने घटनाहरूलाई जस्तो अहिले चाहिँ यो नमेटिने घाउ भन्नुभएको छ यो भनेको मान्छेलाई चाहिँ समाजमा यथार्थ घटिने घटना हो जस यसले घटना धेरै भिक्टिम छन् जस्तो अहिले यो भादुम बहिनी हुनुहुन्छ जुन त्यो बहिनीलाई एउटा त्यो मात्रै मामालाई जुन त्यो घटनाले मात्रै होइन अरू घटनाले पनि मामालाई प्रभाव बनाएर अहिले यो सिनेमामा लगानी गर्नुभयो रणनीति रिक्स हो नि त समाजमा यसरी घट्ने घटनाहरूमध्येमा यो बनाउनु खोज्नु भएको छ पृथ्वीनारायण शाह बनाउनु खोज्नुहुन्छ अरू अन्य चाहिँ नारीहरूको फिल्म बनाउनु खोज्नुहुन्छ एउटा सिनेमामा एउटा हिरोले जसरी फिल्ममा पोजिटिभ नेगेटिभ रोल खेल्छ त्यस्तै उहाँले चाहिँ यथार्थ जीवनमा चाहिँ एउटा हिरोको चाहिँ एकदम पोजिटिभ रोल खेल्दै हुनुहुन्छ कि समाजमा दिने चिजमा त्यसमा हामीले ब्याकमा सपोर्ट गर्ने भाव म नेपाली सिनेमाको धेरै प्रोडक्सन हेरबाट काम गर्छु यसमा मामालाई सहयोग गर्नुपर्ने कुरामा कस्ता कस्ता कामहरू गर्ने कुन क्रिममा म्यानेजमेन्ट गरिदिने कस्तो कुरामा मलाई बाधा अर्चना गर्न सहयोग गर्दाखेरि सजिलो हुन्छ त्यस्तो कुरामा गर्दा आज मैले यो नेपाल यो नेकपा एमालेको पार्टी कार्यालयमा आएर आज केपी शर्मा ओलीको सम्बन्धी पूर्व प्रधानमन्त्रीको आज जुन आज यो सम्बन्धीको सिन छ त्यसको लागि मलाई मामालाई आज डाक्नु भएको थियो यसको लागि मामालाई स्पेसल थ्याङ्क्स शिवम स्क्रिप्ट राइटर हुनुहुन्छ होइन हाम्रो अल टिम छ आज 51 दिनसम्म रनिङ गरिरहेको छ क्यामेरा होइन त्यसका चाहिँ आज झन्डै इन्क्लाब पनि हो र आज नयाँ फिल्म पनि यसबाट चाहिँ मामाले चाहिँ के प्रेरणा हुन्छ भने यो सिनेमा आज केपी शर्मा ओलीले जब खेल्नुहुन्छ नि यो सिनेमा आम दर्शक र राष्ट्र एउटा जब राष्ट्रले प्रतिनिधि गर्छ नि त्यति बेला उहाँलाई के सम्झना हुन्छ भने मैले पनि त्यस्तो सिनेमा बनाएँ होइन मैले एउटा सिनेमा दिन पाएर उहाँले खेलेँ भने सम्झना हुन्छ त्यसको लागि नै विशेष आज तपाईँहरू आज यहाँ उपस्थित भएर हाम्रो जुन एउटा खिच्ने आज बोल्ने मौकाको प्रेरणा दिनुभयो यहाँहरूलाई पनि मुरी मुरी धन्यवाद है थ्याङ्क यू सो मच।